करिब 1500 हारारीको मान्छेहरु चाहिँ अहिले कुनै कुनै आयोजनामा काम गर्न हजुर हुनुहुन्छ हुन्छ नि भित्र र हाम्रो यसरी हेर्दा 45,000 ले पर डे काम गरेर अवस्थामा हामीले ज्याला एभरेजमा 900,000 भन्दाखेरि पनि पर मन्थ 1,30,000,000 हारे हाम्रो ज्याला चाहिँ जुन हाम्रो म्यान पावरमा खर्च हुन्छ करिब निर्माणको कामको 30% हारे चाहिँ हाम्रो ज्यालामा खर्च हुन्छ 1,20,000,000 1,30,000,000 हारे ज्याला चाहिँ हाम्रो मजदुरहरूले प्राप्त गर्नुहुन्थ्यो त्यो एउटा चाहिँ ठुलो क्षति मजदुरको आमदानी गुमेको अवस्था छ साथसाथै अब हाम्रो काम त निकै नै घटेको छ यो निर्माणमा कस्तो हुँदो रहेछ भने मान्यजीहरू हाम्रो फागुन चैत वैशाख भनेको चाहिँ अरू 9 महिना बराबर रहेछ किन भन्दा यो टाइम जाडो पनि होइन गर्मी पनि होइन दिन पनि लामै हुन्छ पानी पनि आउँदैन अब चाहिँ दिनको 2-3 घन्टा पानीले डिस्टर्ब गर्न थाल्छ हाम्रो करिब 10 घन्टा फागुन चैत वैशाखमा चाहिँ करिब दिनमा 10 घन्टा चाहिँ लेबरले साइडमा काम गर्थ्यो भने अबको अवस्था जेठ लागेपछि चाहिँ उसले 7-8 घन्टा मात्रै काम गर्छ किन भन्दा 1-2 घन्टा उसलाई उसले पानीले डिस्टर्ब गर्न जान्छ र कतिपय चाहिँ के हुन्छ भने आफ्नो खेती गर्न नै अब फर्किने बिस्तारै त्यो अवस्था पनि हुन्थ्यो अब हाम्रो यसमा हाम्रो मूलत मन्त्रालयमा खानेपानी सिँचाइ ऊर्जा सडक पूर्वाधार र हाम्रो यातायात अनि भवन यो सेक्टरमध्ये हाम्रो खानेपानी भनेको अलिकति थोरै मेरो बाह्र बसेर नै काम गर्न मिल्थ्यो 10-15 जना धेरै उपभोक्ता मण्डलबाट नै काम भइराखेकामा अहिले पनि यो बिस्तारै अलिकति कामले थोरै पिकअप लिन खोजेको जस्तो देखिन्छ यो 1 महिना त हाम्रो लगभग बन्द नै भयो अहिले चाहिँ अलिकति हाम्रो मेटेरियल पाएको अवस्थामा जस्तो पाइप छ र अलिकति पासमा सहजीकरण भएको छ भने थोरै काम हुन खोजेको छ यो 1 महिनामा चाहिँ हाम्रो रोक्यो र खानेपानी क्षेत्रमा चाहिँ साथीहरूको रिपोर्टिङ अनुसार हामीलाई छुट्याइएको 2,75,000,000 चाहिँ अहिले पनि खर्च हुन्छ भन्ने अनुमान साथीहरूको छ यसमा करिब हाम्रो अहिलेसम्म 52% खर्च भइसकेको छ खानेपानी क्षेत्रमा त्यस्तै अर्को सिँचाइतर्फ हामी गयौँ भने सिँचाइको काम अलिकति ढिलो नै सुरु हुने करिब मक्सिरे लाग्ने खेती धन्काएपछि मात्रै सुरु हुने र अब काम हुन नसक्ने हामी अहिले यो वर्ष अत्यन्तै मारमा चाहिँ सिँचाइ क्षेत्रमा परेका छौँ किन भन्दा अब बिउ राख्नलाई कुलो चलाउनु पर्ने त्यसले गर्दा काम गर्न सकिएन सुरुमा पनि मक्सिर अगाडि नै काम गर्न नसक्ने हुँदाखेरि हाम्रो सिँचाइतर्फ चाहिँ अत्यन्तै ठुलो क्षति भन्दा नि काम हुन नसकेको अवस्था देखिन्छ र नदी नियन्त्रणतर्फ चाहिँ हामीले अलिकति मेटेरियलहरू कसरी लगाएर खोलातिर राखिसक्नु भएको छ भने चाहिँ काम गर्ने सहजीकरण गरिराखेका छौँ अब चाहिँ सिँचाइको भन्दा नदी नियन्त्रणतिर चाहिँ अलिकति फोकस गरेर हामी काम गर्ने भन्नेमा लागेका छौँ अब भवनतर्फ हाम्रो कामहरू चाहिँ यो बिचमा हाम्रो कम्प्लिटली बन्द नै भए अब चाहिँ अलिकति भित्र बसेर गर्ने काम हुँदाखेरि अलिक सहजीकरण भएपछि हामी अब गर्न सकिन्छ कि भन्नेमा छौँ र सबैभन्दा ठुलो क्षति चाहिँ काम हुन नसकेको चाहिँ हाम्रो सडक पूर्वाधारमा हो त्यो भन्दा हाम्रो प्रत्येक आयोजना 15-20 करोडको आयोजनामा 150-200 मजदुरहरू बसेर काम गरिरहेका हाम्रो सबै आयोजनाहरू थिए कास्की जिल्लाबाट मात्रै 2100 मजदुरहरूलाई त्यो बिचमा 2-3 दिन रिटर्न हुने बेलामा 2100 मजदुरहरू कास्की जिल्लाबाट मात्रै फिर्ता भएका छन् त्यस्तै अरू जिल्लामा पनि त्यही भोलुमा काम गरिरहेको अवस्था थियो र अब हामीलाई के लाग्छ भने त्यो सङ्ख्यामा मजदुर लिएर आएर अब हामी एउटै आयोजनामा काम गर्न यो आवामा सक्दैनौँ उहाँहरू आउँदा नै गाह्रो समस्या छ एउटा त्यत्रो भोलुम हामी एकै ठाउँमा बस्न दिन्छौँ कि दिँदैनौँ खुल्यो भने पनि अनि तेस्रो कुरो के भन्ने भयो त भन्दाखेरि काम गर्ने आवर चाहिँ पर डे अब घट्छ 2-3 घन्टा पर डे घट्छ अर्को निर्माण व्यवसायीले पनि त्यत्रो भोलुममा मान्छे लिएर आउनुहुन्छ कि ल्याउन पनि केही पैसा आफूले लगानी गर्नुपर्ने हुन्छ गाडी भाडा दिनुपर्ने अन्य कुराहरू हुँदाखेरि त्यो समस्या चाहिँ हामीले सडक पूर्वाधारमा एकदमै ठुलो काम गर्न नसक्ने अवस्था चाहिँ यो सिनारीहरूमा अहिले काम लगभग बन्द नै छ 2-4 रोडहरूमा मात्रै 50-60 जना त्यस्तो बसेर पर्वततिर 2-3 ठाउँमा काम भएको छ अरूमा लगभग बन्द नै अवस्था छ र अर्को सडक पुलमा हामीले यो आगोमा हाम्रो 145 पुलहरूमध्ये 35 पुलहरू अहिले सम्पन्न गर्ने भनेर हाम्रो काम अगाडि बढेको अवस्था थियो त्यसमा हामीले के भयो काम अहिले लगभग बन्द नै छ अत्यन्तै इमर्जेन्सी भएर जस्तो ढलान नगरिहाल्दा बगाउने छन् भने त्यस्तोको लागि चाहिँ हामीले निकै प्रयास गरेर जस्तो अहिले मान्यज्यूले भन्नुभयो ज्याम्दुको पुल हामीले ढलान गऱ्यौँ नत्र भने त्यो पुल बगाउनेवाला नै थियो
त्यसले फुस्रेको हामी गर्न लागिरहेका छौँ पर्वतमा आज एउटा फुलको ढलान हुँदैछ भोलि अर्को एउटा लमाया खोला भनेको हुँदैछ ती चाहिँ कस्तो छ त भन्दाखेरि यदि त्यो सटरिङहरू सबै फर्मा राखेर टेका लगाएर राखेका छौँ अलिकति ठुलो बाढी आयो भने बगाइदिइहाल्छ मनाइमा एउटा फुलको हामीले गर्ने प्रयास गरिरहेछौँ हामी दुई तिन दिनमा त्यो गर्छौँ